हेलो एन्ड नमस्ते श्रोता, स्वागत छ यहाँलाई पडकास्ट द नेपाली इकोनोमिस्टको 8औं भागमा। गत भागमा हामीले पैसाको मूल्य कसरी निर्धारण हुन्छ भनेर चर्चा गरेका थियौं। गत भागलाई पनि मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसपालि काठमाडौँ कलङ्कीका एकजना श्रोताले आफू पडकास्टको नियमित श्रोता रहेको बताउँदै गत भागको विषयलाई लिएर प्रश्न गर्नुभएको छ। तपाईले आयात धेरै गर्ने देशको मुद्रा रेट कमजोर र निर्यात धेरै गर्ने देशको मुद्रा महँगो हुन्छ भन्नुभएको छ। त्यसो भए जापानी पैसा किन हाम्रो हाराहारीको भएको होला? सर्वप्रथम त उहाँलाई नियमित रूपमा पडकास्ट सुनिदिनु भएकोमा र प्रश्न पठाउनु भएकोमा विशेष धन्यवाद। उहाँले राम्रो प्रश्न गर्नुभएको छ। जापानी येनको मूल्य किन यति कम त, जबकि जापान त निकै उत्पादन र निर्यात गर्ने देश हो? यसको कारण बुझ्नका लागि हामी इतिहासमा फर्किनुपर्ने हुन्छ। सन् 1871मा जुन बेला जापानले नयाँ मुद्रा सम्बन्धी ऐन ल्याएको थियो, त्यसबेला एक जापानी येन बराबर एक अमेरिकी डलर थियो। तर दोस्रो विश्वयुद्धमा जापानले ठूलो हार र क्षति बिहोर्नु पर्यो। जापानको धेरै उत्पादन र धनमाल नष्ट भयो। यसले गर्दा जापानी येनको मूल्य स्वात्तै घट्यो। त्यसबेला येनको विनिमय दर एक अमेरिकी डलर बराबर 360 भन्दा बढी पुगेको थियो र अझ घट्दो क्रममा थियो। यस निरन्तर ह्रासलाई नियन्त्रण गरी जापानी अर्थतन्त्रलाई स्थिर बनाउनका लागि एक अमेरिकी डलर बराबर 360 जापानी येनको स्थिर विनिमय दर तोकियो, अर्थात् पेग गरियो, नेपाल र भारतको जस्तै। सन् 1971 देखि यता भने जापानी येनको मूल्यलाई बजारको माग र आपूर्ति अनुसार घटबढ हुन दिइएको छ। यसले गर्दा जब जापानको उत्पादन तथा निर्यात बढ्दै गयो, विनिमय दर पनि सुधार हुँदै गयो। सन् 2011मा एक अमेरिकी डलर बराबर 76 जापानी येन पुगेको थियो, जुन दोस्रो विश्वयुद्ध पश्चातको समयमा येनको सबैभन्दा बढी मूल्य हो। हाल भने यो एक अमेरिकी डलर बराबर 103 को हाराहारीमा रहेको छ। अर्को कुरा भनेको जापानले आफ्ना उत्पादनहरूलाई तुलनात्मक रूपमा सस्तो बनाउनका लागि मुद्राको मूल्य कृत्रिम रूपमा सस्तो राखिराख्ने नीति लिएको छ र धेरै मात्रामा पैसा छापेर बजारमा पठाइराखेको छ। यी विभिन्न कारणले गर्दा जापानी येनको मूल्य अन्य विश्व मुद्राको तुलनामा कम छ। अब लागौं आजको विषयवस्तुतर्फ। बजार के हो, किन महत्त्वपूर्ण छ र यसले कसरी काम गर्दछ? कहिले सोच्नु भएको छ किन तपाईको टोल छिमेकमा भएका पसलहरूमा समुदायलाई आवश्यक पर्ने जतिको मात्रामा मात्र दूध, पाउरोटी, तरकारी तथा अन्य वस्तु हुन्छन्? यी वस्तुहरू करिब करिब सधैँ नै उपलब्ध हुन्छन्, तर यति धेरै पनि हुँदैनन् कि तिनीहरू बिग्रियुन् वा खेर जाउन्। कसरी होला? संसारका विभिन्न कुनामा बनेका सवारी साधन, फ्रिज वा मोबाइल तपाईको समुदायमा उपभोक्ताले माग गर्ने जत्तिकै मात्रामा उपलब्ध हुन्छन्। कहिले सोच्नु भएको छ तपाईले चलाइराखेको मोबाइल फोन वा कलम वा दन्तमञ्जन बनाउन कतिजना र कुन सिप भएका व्यक्तिहरूले सहकार्य गरेका थिए होलान्? अनि किन सहकार्य गरेका थिए होलान्? कहिले सोच्नु भएको छ कसरी ती संलग्न सम्पूर्ण व्यक्तिहरूले निर्णय गर्छन् होला के बनाउने र कति मात्रामा बनाउने भनेर? जस्तै कति मात्रामा स्याउ फलाउने वा किवी फलाउने भनेर। अनि स्याउ भन्दा किवी मन पराउने मान्छे धेरै छन् वा किवी भन्दा स्याउ बढी मन पराउने मान्छे धेरै छन् भनेर उनीहरूले कसरी थाहा पाउँछन् होला? यो सबै कुरा बजारको कमाल हो। हामीले हाम्रो वरिपरि 3 थरी परिघटनाहरू देख्न सक्छौं। एक थरी जुन पूर्ण रूपमा प्राकृतिक हुन्छन् र हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन्, जस्तै मौसम। दोस्रो थरी जुन पूर्ण रूपमा मानव निर्मित हुन्छन् र सहजै परिवर्तन गर्न सकिन्छन्, जस्तै कुनै ऐन कानुन। र तेस्रो थरी यस्ता चिजहरू हुन्छन् जुन विशुद्ध प्राकृतिक रूपमा बनेका त होइनन्, तर जसलाई सहजै हटाउन, परिवर्तन गर्न वा रोक्न सकिँदैन। बजार भनेको यो तेस्रो प्रकारको चिज हो। यस्तै अन्य चिजहरूमा भाषा, विश्व इतिहास, विश्व राजनीति लगायतका कुराहरू पर्दछन्। अर्थात् यो तेस्रो प्रकारका परिघटनाहरू भनेका त्यस्ता परिघटनाहरू हुन् जुन मानिसको क्रियाकलापको उपज हुन्, तर मानिसहरूद्वारा नियोजित होइनन्। अर्थात् अंग्रेजीमा भन्दा प्रोडक्ट अफ ह्युमन एक्सन बट नट ह्युमन डिजाइन। यस्ता परिघटनाहरूलाई स्वतः हुने व्यवस्था अर्थात् स्पन्टेनियस अर्डर पनि भनिन्छ। भाषा यसैको एउटा उदाहरण हो। हामी सबैले प्रयोग गर्नाले निश्चित शब्द चलनचल्तीमा आउने वा हराउने हुन्छ, तर कुन शब्द चलनचल्तीमा राख्ने वा हटाउने भन्ने बारेमा कसैको नियन्त्रण हुँदैन। अनलाइनमा खोज्नुलाई गुगल गर्नु भनेर कसले निर्णय गर्यो? सबैजनाले। डर लाग्यो माई लर्ड भन्ने अभिव्यक्तिलाई यस्तो प्रचलित बनाउने निर्णय कसले गर्यो? कसैले पनि होइन, तर सबैले पनि हो। त्यसै गरी ट्राफिक जामलाई हेरौँ। हामी सबैजनाले सवारी साधन लिएर जानाले हाम्रो क्रियाकलापले गर्दा ट्राफिक जाम हुन्छ, तर यो हामी कसैको पनि नियन्त्रणमा हुँदैन।
त्यसै गरी बजार पनि मानिसहरू एक अर्कासँग विनिमय गर्न खोज्दा आफै उत्पन्न हुन्छ। तर यसलाई यतै लैजान्छु वा बजारले यसरी काम गर्ने गरी निर्देश गर्छु भनेर कसैको नियन्त्रणमा हुँदैन। अनि जब कुनै 2 वा सोभन्दा बढी व्यक्तिहरूले एक अर्कासँग वस्तु वा सेवाको विनिमय गर्न खोज्छन् तब बजार सिर्जना भइहाल्छ। तसर्थ बजार भन्नेको किनबेच गर्ने कुनै निश्चित स्थान वा कुनै निश्चित अवस्था भन्दा पनि यो एउटा प्रक्रिया चाहिँ हो। नयाँ वस्तु तथा सेवा वा प्रविधि पत्ता लगाउने, मानिसहरूको माग अनुसार आपूर्ति गर्ने लगायतका प्रक्रिया, आविष्कारको एउटा प्रक्रिया। तसर्थ बजार कहिले पनि स्थिर हुँदैन, सदा चलायमान रहन्छ। हामीले हाम्रै वरिपरि पनि देख्न सक्छौँ। प्रत्येक दिन नयाँ वस्तु तथा सेवाहरू बजारमा आइराखेका र गइराखेका हुन्छन्। नयाँ खेलाडीहरूले बजार प्रवेश गर्ने, केही खेलाडीहरू बजारबाट बाहिरिने भइ नै रहन्छ। हामीले हप्तै पछि वा महिनै पछि नयाँ रेस्टुरेन्ट आएको देख्छौँ। त्यसै गरी भटाभट भएका रेस्टुरेन्टहरू बन्द भएको पनि देख्छौँ। त्यसै गरी उपभोक्ताहरूको माग अनुसार कुनै क्षेत्र नै रूपान्तरण भएको पनि देख्छौँ। जस्तै 10 वर्ष अगाडिसम्म हामीले साइबरहरू छ्यापछ्याप्ती देख्थ्यौँ, तर अहिले प्रविधिमा आएको परिवर्तनसँगै साइबर भेट्नै मुस्किल पर्न थालिसक्यो। त्यस्तै तपाईँहरूले याद गर्नुभएको होला, आजकल टोलमा मासु पसलहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढेको छ, नेपालीहरूको क्रय शक्ति र रुचिमा आएको परिवर्तनसँगै। त्यसै गरी हाल आएर अनलाइन पसलहरूले भौतिक पसलहरूलाई विस्थापन गर्दैछन्। यसरी सदा चलायमान रहने र पुराना कुरा विध्वंस हुँदै नयाँ कुरा बन्दै जाने प्रक्रियालाई अर्थशास्त्री जोसेफ सुम्पिटरले सृजनात्मक विध्वंस अर्थात् क्रिएटिभ डिस्ट्रक्सनको संज्ञा दिएका छन्। यो प्रक्रिया हामीले विश्व बजारमा विशेष गरी सूचना प्रविधिको क्षेत्रमा टटकारो रूपमा देख्न सक्छौँ। पुरानो प्रविधि हराउँदै नयाँ प्रविधिले विस्थापन गर्दै जाने प्रक्रिया निरन्तर देख्न सकिन्छ। तपाईलाई सूचना प्रविधिको इतिहासमा भएको सृजनात्मक विध्वंसको बारेमा जान्ने रुचि छ भने हल्ट एन्ड क्याच फायर भन्ने सिरिज हेर्ने सुझाव दिन्छु, साह्रै रोचक छ। बजारको अर्को विशेषता भनेको विभिन्न पृष्ठभूमि, विभिन्न भूगोलका असंख्य मानिसहरू बीचको अन्तर्क्रिया हो। जब मानिसहरू बीच श्रमको तथा उत्पादनको विशिष्टीकरण हुँदै जान्छ तब स्वतः मूल्य प्रणाली र बजारको विकास हुन्छ। बजारले एकअर्कालाई चिन्दा पनि नचिन्ने र सायद जम्का भेट भयो भने एकअर्कालाई देखि नसहने व्यक्तिहरू बीच पनि कारोबार गराइराखेको हुन्छ। उदाहरणको लागि एकअर्काको दुश्मन रहेका राष्ट्रहरू बीच पनि व्यापार व्यवसाय भइरहेको हुन्छ। यो कुरालाई एकदम रोचक ढङ्गले लेखक लियोनार्ड एडवर्ड रिडले आफ्नो आई पेन्सिल भन्ने निबन्धमा व्याख्या गरेका छन्। उक्त निबन्धमा एउटा सिसा कलमले आफ्नो कथा भन्छ। सिसा कलम बनाउन कतिजनाको सहकार्य चाहिन्छ होला, सोची हेर्नुहोस् त। खानीबाट ग्राफाइट निकाल्ने व्यक्तिदेखि काठ काट्ने व्यक्तिदेखि रबर बनाउने व्यक्तिसम्मको सहकार्य चाहिन्छ। यी हजारौं मानिसहरू मूल्य प्रणालीबाट निर्देशित भएर एकअर्कालाई नचिनिकन नभेटिकन पनि सहकार्य गरिराखेका हुन्छन् र मूल्य प्रणालीले नै उनीहरूलाई के कुरा बढी उत्पादन गर्ने र के कुरा कम उत्पादन गर्ने भनेर सङ्केत गरिराखेको हुन्छ। अर्थात् बजार मूल्यले लाखौं उपभोक्ता, उत्पादक तथा स्रोत आपूर्तिकर्ताको रोजाइलाई हिसाब गरेको हुन्छ। सिसा कलमकै त प्रक्रिया यतिको जटिल हुन्छ भने आजकल हामीले प्रयोग गर्ने वस्तु तथा सेवाको जटिलताको त कुरै नगरौँ। एउटा उदाहरण हेरौँ। मानौ तपाईँ समय यात्रा गरेर 300 वर्ष अगाडिको समयमा पुग्नुभयो अरे। तपाईले त्यस बेलाका मानिसहरूलाई आजका कुन कुन वस्तु बनाएर देखाउन सक्नुहुन्छ होला? सायदै कुनै वस्तु पूर्ण रूपमा बनाएर देखाउन सक्नुहुन्छ होला, चाहे त्यो विद्युत होस् वा चाहे त्यो कम्प्युटर। किनभने आधुनिक युगमा ज्ञानको अथाह भण्डार निर्माण भएको छ र यो कुनै एक स्थान वा व्यक्तिमा केन्द्रित नभएर बृहत रूपमा विकेन्द्रित छ। यसरी हजारौं लाखौं मानिसहरूसँग छरिएर रहेको ज्ञान तथा सिपलाई मूल्य प्रणालीद्वारा समन्वय गरेर बजारले काम गरिराखेको हुन्छ। बजारले यसरी स्वतः काम गर्छ भन्ने सोचले हामी मध्ये केहीलाई असहज महसुस गराउने पनि गर्दछ। कुनै व्यक्तिको अधीनमा भए मात्र वा कुनै केन्द्रीकृत निकायको निर्देशन भए मात्र कुनै पनि व्यवस्थित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने सोच स्वाभाविक रूपमा नै मान्छेमा हुन्छ। त्यसैले बजारले हाम्रो यो सोचलाई चुनौती दिएको झैं लाग्ने गर्दछ। योजना बनाउने र योजना अनुसार क्रियाकलाप नियन्त्रण गर्न चाहने हाम्रो प्रवृत्तिलाई अर्थशास्त्री रसेल रोबर्ट्सले इन्जिनियरिङ वे अफ थिङ्किङ भनेका छन्, जसमा हाम्रा क्रियाकलापहरू र त्यसबाट आउने प्रतिफल हाम्रो नियोजन अनुसारको होस् भन्ने हाम्रो चाहना हुन्छ। जस्तै पुल बनाउँदा होस् वा आफ्नो बगैँचा सजाउँदा होस्, आफूले योजना बनाए अनुसार काम होस् र सोही अनुसार प्रतिफल प्राप्त होस् भन्ने लाग्छ। जस्तै हामी सायद पेट्रोल निकै सस्तो भएको हेर्न चाहन्छौँ होला, त्यसै गरी हाम्रो तलब वा ज्याला निकै उच्च भएको हेर्न चाहन्छौँ होला। तर बजारको प्रकृति र स्वभावले गर्दा सोचेको जस्तो गराउन सम्भव हुँदैन।
हामीलाई लागिरहेको हुन सक्छ कुनै निश्चित विक्रेता वा खरिदकर्ताले गर्दा कुनै चिजको मूल्य कम वा बढी भएको होला भनेर। तर यदि बजारमा धेरै खेलाडीहरू छन् भने कुनै एक व्यक्ति वा खेलाडीको नियन्त्रणमा हुने सम्भावना शून्य प्राय हुन्छ। उदाहरणको लागि कुनै एउटा उपहार पसल छ अरे र त्यसमा काम गर्ने कामदारले मासिक 5,000 रुपियाँ पाइराखेको छ अरे। हामीलाई लाग्न सक्छ यो त निकै थोरै रकम भयो, उक्त पसलले कस्तो लोभी रहेछ भनेर। तर हामीले याद गर्नुपर्ने कुरा के हो भने जबसम्म त्यस स्तरको क्षमता भएका कर्मचारीको आपूर्ति धेरै रहिरहन्छ र रोजगारीका अवसर सीमित रहन्छन् तबसम्म उसले पाउने रकम त्यति नै हो, किनभने सायद त्यति पैसामा काम गर्ने मान्छे सहजै पाइन्छ। तर मानव एकजना कम्प्युटर प्रोग्रामर छ अरे, उसलाई कुनै आइटी कम्पनीले 5,000 मात्र दिन्छु महिनाको भन्यो भने मान्छ त? अवश्य मान्दैन, किनभने उसँग भएको सिपको माग उच्च छ र आपूर्ति तुलनात्मक रूपमा कम छ। यो परिघटनालाई नबुझेर वा यसलाई नरुचाएर मानिसहरूले बजारलाई निर्देशित गर्नु पर्यो, मूल्य तोक्नु पर्यो आदि भनिरहेका हुन्छन्। तर हामीले अघि चर्चा गरे जस्तै यो पूर्ण रूपमा नियन्त्रण र नियोजन गर्न नसकिने कुरा हो। तर यसो भन्दै गर्दा हामीले के पनि हेका राख्नुपर्छ भने बजारले राम्रोसँग काम गर्नका लागि केही पूर्वाधार र रूपरेखा भने दुरुस्त हुनुपर्दछ, जस्तै विधिको शासन र करारको कार्यान्वयन। यदि समाजमा विनिमय गरेर कमाई गर्नुभन्दा खोसेर वा लुटेर कमाई गर्नु सजिलो हुने हो भने त बजारमा जसले शक्ति प्रयोग गर्न सक्छ उसैले मात्र फाइदा गर्ने हुन्छ। उदाहरणको लागि हाम्रो कृषि क्षेत्रमा भएका बिचौलियाहरू राजनीतिक संरक्षणको आडमा बलजफ्ती कृषक र उपभोक्ताबाट फाइदा लिइराखेका छन्। त्यसै गरी बजारमा हुने करारको कार्यान्वयन सरकारले निष्पक्ष रूपमा र तदारुकताका साथ गराउनु अत्यन्त जरुरी हुन्छ। उदाहरणको लागि उखु किसानहरूको आन्दोलनलाई लिउँ। उनीहरूले उखु उद्योगहरूबाट करार गरे अनुसार पाउनुपर्ने रकम पाइराखेका छैनन्। सरकारले करार कार्यान्वयन नगराउने र आफ्नो करार दायित्व पूरा नगर्ने उद्योगीहरूलाई कारबाही नगर्ने हो भने त यो सरासर ठगी भयो। अर्को कुरा भनेको बजारमा नयाँ खेलाडीलाई प्रवेश गर्न कतिको सजिलो छ भन्ने कुराले पनि बजारबाट हामीले फाइदा प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने कुरा निर्धारण गर्दछ। जस्तै हाल नयाँ निजी विद्यालय दर्ता हुन नदिने नियमले गर्दा बजारमा प्रतिस्पर्धा घट्न गई शिक्षा झन्झन महँगो हुने र भएका विद्यालय धनीहरूको हालिमुहाली हुने अवस्था सिर्जना भएको छ। तसर्थ हामीले बजारलाई दोष दिनुभन्दा पहिले बजारले राम्रो काम गर्नका लागि आवश्यक पर्ने पूर्व शर्तहरू पूरा गरिएको छ कि छैन भनेर हेर्न जरुरी हुन्छ। अर्थशास्त्री एडम स्मिथले बजारमा मानिसहरू आफ्नै स्वार्थले निर्देशित भएर काम गरिरहँदा समाजलाई पनि फाइदा पुर्याइरहेका हुन्छन्, मानौ उनीहरू कुनै अदृश्य हातले त्यस्तो गर्न निर्देशित छन् भनेर भनेका थिए। तर एडम स्मिथले भनेको अदृश्य हातले राम्रोसँग काम गर्नका लागि विधिको शासनको हात र करार कार्यान्वयन गराउने हातले भने देखिने गरी काम गर्न जरुरी हुन्छ। यति भन्दै अब आजको लागि बिट मार्नेतर्फ लाग्न चाहन्छु म। आशा छ तपाईलाई आजको भाग पनि मन पर्यो होला। तपाईलाई आज चर्चा गरेको विषयको बारेमा थप जान्न मन छ भने तपाईले मेरो पडकास्टको विवरणमा उल्लेख गरिएका सन्दर्भ सामग्रीहरू पढ्न सक्नुहुन्छ। बजारमा हुने कारोबारमा सकारात्मक तथा नकारात्मक बाह्य प्रभावहरू पनि हुने गर्दछन्, जसलाई अङ्ग्रेजीमा पोजिटिभ एन्ड नेगेटिभ एक्सटर्नलिटिज भनिन्छ। तिनीहरूका बारेमा पनि हामी आगामी भागहरूमा विस्तारमा चर्चा गर्नेछौँ। र सदाझै मलाई प्रतिक्रिया वा सन्देश पठाउन नभुल्नुहोला। सन्देश पठाउनका लागि तपाईले मलाई nepalieconomist@gmail.com मा इमेल गर्न सक्नुहुन्छ वा फेसबुकमा सन्देश पनि पठाउन सक्नुहुन्छ। ल त आजलाई यति नै। अर्को भागमा म गरिबहरूको 90 खर्ब रुपियाँ कहाँ गयो भन्ने एउटा रोचक कथा लिएर आउँदैछु। द नेपाली इकोनोमिस्टका आगामी भागहरू पनि सुन्न नभुल्नुहोला। र जाँदा जाँदै नोबेल पुरस्कार विजेता अर्थशास्त्री मिल्टन फ्रिडम्यानको यो भनाइ राख्दै म बिदा हुन्छु। नमस्ते। स्वतन्त्र बजार प्रणालीको महान विशेषता भनेको यसले न त मानिसहरू कुन वर्णका हुन् मतलब गर्छ, न त उनीहरू कुन धर्मका हुन् भनेर। यसले मतलब गर्छ त केवल उनीहरूले तपाईले किन्न चाहने कुनै कुरा उत्पादन गर्न सक्छन् कि सक्दैनन् भन्ने मात्र। एकअर्कालाई घृणा गर्ने व्यक्तिहरू बीच आपसमा कारोबार गर्न र एकअर्काको मद्दत गर्न सघाउने हामीले पत्ता लगाएको सबैभन्दा प्रभावकारी प्रणाली यही नै हो।